78-79 को नीति तथा कार्यक्रमको आज नगरसभा सञ्चालन गरिएको छ। यस नगरसभामा मधुवन सरकारका सम्मानित उपप्रमुखज्यू, यस कार्यक्रममा अतिथिको आसन ग्रहण गर्नुहुने मधुवन नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, यस 8औं नगरसभामा हार्दिक स्वागत गर्दै मधुवन नगरपालिका मधुवन सरकारका सम्पूर्ण सभासदज्यूहरू, राष्ट्र सेवक कर्मचारी साथीहरू, उपस्थित पत्रकार मित्रहरू, सम्पूर्ण प्रति मधुवन सरकारको 8औं नगरसभा प्रारम्भ भएको घोषणा गर्न चाहन्छु। साथै आज यस दिन ल्याउन र यो संघीयता, यो गणतन्त्र, यो धर्मनिरपेक्षता सहितको अधिकार सम्पन्न गराउनका निमित्त महान जनयुद्ध 62-63 को जनआन्दोलन लगायत ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सम्पूर्ण कोभिडका कारणले मधुवनवासीहरूको पनि 13 जनाको निधन भएको छ। उहाँहरूप्रति पनि हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र हामी 1 मिनेट उठेर यस उपलब्धिमा योगदान गर्ने शहीदहरूप्रति मौन धारणको लागि हार्दिक अनुरोध गर्दछु। 1 2 3। धन्यवाद। मधुवन नगरपालिका को 8औं नगरसभा का अध्यक्ष श्री गणेश बहादुर छेत्रीज्यू, यस सभामा उपस्थित हुनुभएका मधुवन नगरपालिका का 9वटै वडाका वडाध्यक्षज्यूहरू, उपस्थित सम्पूर्ण नगरपालिकाका निर्वाचित सदस्यज्यूहरू, त्यस्तै आजको यस नगरसभामा उपस्थित हुनुभएका कार्यपालिका सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण राष्ट्र सेवक कर्मचारी मित्रहरू र आजको यो 8औं नगरसभामा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, सबैमा मधुवन सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक आभार सहित नमस्कार। यसबाट भन्नु यो बर्दिया जिल्लाको बीचोबीच भागमा अवस्थित यस मधुवन नगरपालिकाको गरिमामय 8औं नगरसभामा नगर उपप्रमुखको हैसियतले आर्थिक वर्ष 2078-79 को नीति कार्यक्रम तथा बजेट पेश गर्ने अवसर प्राप्त भएकोमा गौरव महसुस गरेकी छु। यस सुवर्ण अवसर प्राप्त गर्नका लागि राजनीतिक परिवर्तन ल्याउन आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण जनयुद्धका ज्ञात अज्ञात लोकतान्त्रिक आन्दोलनका आदरणीय महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली तथा सम्मान प्रकट गर्न चाहन्छु। कोरोना महामारी कोभिड-19 को कारण जीवन गुमाएका सबै मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण र शोकाकुल परिवारजनप्रति समवेदना प्रकट गर्दै संक्रमित सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। नेपालमा संविधान निर्माणसँगै मुलुकमा आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने सङ्कल्पसहित मधुवन नगर सरकारका कार्यहरू र नेपाल सरकारका उल्लेखित कार्यहरू स्थानीय सरकार सञ्चालन ऐन 2074, नगर कार्यपालिका कार्यविभाजन नियमावली 2074, नगर कार्य सम्पादन नियमावली
2074 गरिएको व्यवस्थाअनुसार सहभागितामूलक ढङ्गले यो नीति तथा कार्यक्रम पेश गरिरहेको छु। यस नगरसभामा प्रस्तुत हुने नीति तथा कार्यक्रमहरूले नेपाल सरकारले लिएको दिगो विकास लक्ष्य, राष्ट्रिय तथा क्षेत्रगत लक्ष्य प्राप्त गर्ने तथा योजना तर्जुमाका क्रममा मधुवन नगरपालिकाका विभिन्न विषयगत शाखा तथा निर्वाचित जनप्रतिनिधि, बुद्धिजीवी र हरेक क्षेत्रमा सरोकार राख्ने महानुभावहरूको राय सुझाव एवं चालू आर्थिक वर्षको नीति कार्यक्रम तथा बजेटको कार्यान्वयनबाट प्राप्त उपलब्धिका आधारमा आर्थिक वर्ष 2078-79 को नीति कार्यक्रम तथा बजेट तयार पारी प्रस्तुत गरिएको छ। यस नीति कार्यक्रम तथा बजेट कार्यान्वयनबाट यस नगरपालिकाले लक्षित गरेका उद्देश्यहरू हासिल गर्नका साथै लक्ष्य प्राप्त गर्न टेवा पुग्ने विश्वास लिएको छ। मैले यति पढ्दै अरू बाँकी नीति तथा कार्यक्रम वाचन गरिदिनको लागि आजको अध्यक्ष आदरणीय मधुवन सरकारका नगर प्रमुखजीलाई जिम्मा दिँदै म आफ्नो भनाइ हिन्दी गर्दै बिदा हुन्छु। धन्यवाद। नेपाली जनताको लामो सङ्घर्षपछि नयाँ युगमा प्रवेश गरेका छौँ। आफ्नो संविधान आफै लेख्न सफल भएका छौँ, तर पनि यो संविधानलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न अझै थुप्रै चुनौतीहरू हाम्रो सामु विद्यमान छन्। देशका मुख्य राजनीतिक शक्तिहरूले आफ्नो दलीय हटभन्दा जनताको चाहनालाई सर्वोपरि राखेर अधिकतम लचकताका साथ अगाडि बढ्नुको आजको विकल्प देखिँदैन। नेपालको प्रभुसत्ताका बाहक नेपाली जनता भएकाले राज्यको व्यवस्थालाई निरङ्कुश हुन नदिन शक्ति बाँडफाँडको व्यवस्था गरिएको छ, जसमा न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका तथा अन्य संवैधानिक आयोग निर्माण गरी जननिर्वाचित प्रतिनिधिहरूको जिम्मेवारी तोकेर स्वतन्त्र र संस्थागत भई काम गर्ने व्यवस्था गरिएको अनुरूप यस मधुवन नगरपालिका पनि हामी जनताका जनप्रतिनिधिहरू अनेक परिस्थिति र प्रतिकूलका बावजुद पनि सीमित स्रोत र साधनको प्रयोग गरी जनताको बढ्दो आकाङ्क्षालाई अधिकतम प्रतिफल दिने प्रयास गरेका छौँ। मधुवन नगरपालिकाको आगामी वर्षको बजेट तर्जुमा गर्दा मैले जनआकाङ्क्षा र जनताको आवश्यकताको बीचमा सामञ्जस्यता मिलाई सक्रिय जनसहभागिता हुने गरी जातीय क्षेत्रीय विभेदको अन्त्य गर्दै सामाजिक रूपले पछाडि परेका महिला, दलित, आदिवासी जनजाति, मधेसी, थारू, अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति, मुस्लिम, सुकुम्बासी, राजी जाति, मुक्तकमेया, बालबालिका, पिछडा वर्ग, आर्थिक रूपले विपन्न, खस, आर्य लगायतका सबैलाई समावेशी सिद्धान्तका आधारमा सम्बोधन गर्ने प्रयास गरेको छु। अब म आगामी 78-79 को बजेट तथा कार्यक्रम उद्देश्य, प्राथमिकता र नीतिका प्रस्तुत गर्ने अनुमति चाहन्छु। लक्ष्य: मधुवन नगरपालिकालाई सामाजिक, सांस्कृतिक, आर्थिक क्षेत्रमा पूर्ण आत्मनिर्भर, समुन्नत र स्वावलम्बी बनाउने, कोरोना रोगको रोकथाम, नियन्त्रण, उपचार गर्ने, यसको प्रभावकारी महामारी विपद स्वास्थ्यमा प्रणालीमा सफल सुदृढ बनाउने विरुद्ध उद्देश्यहरू: यस नगरपालिकालाई प्राप्त हुने स्रोत साधनको उच्चतम उपयोग गरी नगरवासीहरूको आर्थिक, सामाजिक, भौतिक विकास गर्ने, नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074 लगायत प्रचलित ऐन कानुनद्वारा प्रत्याभूत गरिएका अधिकारहरूको निर्वाध उपयोग गर्ने, वातावरण सिर्जना गरी नगरवासीको सर्वाङ्गीण विकास गर्ने, कोभिड-19 सङ्क्रमणको सम्भावित जोखिममा रहेका नागरिकहरूलाई नेपाल सरकारले तोके बमोजिम क्वारेन्टाइनमा राखी सङ्क्रमितलाई आवश्यक उपचारको व्यवस्था मिलाउने, पिछडिएका वर्ग, लिङ्ग, जात, जातिको सचेतना वृद्धि गर्दै सिपमूलक तथा आयमूलक कार्यहरूमा सञ्चालन गर्ने, सार्वजनिक जग्गा, बाटो, ताल, तलैया, उद्यान, पार्क, वन, जङ्गल आदि, खोला, नाला आदिको संरक्षण गर्ने, निर्माणाधीन नगर कार्यपालिकाको भवन निर्माण सम्पन्न गर्ने र सबै वडा कार्यालयहरूको निर्माण सम्पन्न गर्ने, नगरभित्रका बस पार्क, मासु पसल, बसशाला, तरकारी तथा हाट बजारलाई व्यवस्थित गरी अगाडि बढ्ने, सार्वजनिक विद्यालयको स्तरोन्नति गर्ने, शिक्षालाई गुणस्तरीय र प्रतिस्पर्धी र व्यवस्थित गर्ने, फोहोर मैला तथा ल्यान्डफिल साइटको निर्माण कार्यलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने, कृषि पशुपालनलाई सम्मानित पेसाको रूपमा अगाडि बढाइने,
नगरभित्रका गौरवका आयोजनालाई प्राथमिकरण गरी बजेट व्यवस्थापन गरिने, नगरभित्र सञ्चालित घरेलु साना तथा ठुला उद्योगहरूलाई प्रोत्साहन गर्ने, बजेटमा उल्लेखित उद्देश्यहरू हासिल गर्न प्राथमिकता कार्यान्वयन गर्न मधुबन नगरपालिका सरकारले आम नगरवासीहरूको विकास साझेदार संस्थाहरू सङ्घीय र प्रदेश सरकारसँग समन्वय साझेदारी गर्नेछ। उपलब्ध पुँजी सिप र क्षमताको उच्चतम उपयोग गर्ने, निजी सहकारी र गैर सरकारी संस्थासँग सहकारी गरी अगाडि बढ्ने। प्राथमिकता भौतिक पूर्वाधार शहरी विकास, आधारभूत तथा माध्यमिक शिक्षा, आधारभूत स्वास्थ्य तथा सरसफाई, कृषि तथा पशुपालन, कृषि उत्पादन व्यवसाय, पशु स्वास्थ्य र सहकारीको सम्बन्धी कार्य गर्ने, कृषि प्रसारको व्यवस्थापन, पशु स्वास्थ्य र सहकारी सम्बन्धी कार्य गर्ने, स्वस्थ खानेपानी आयोजना कार्यान्वयन नियमन एवं खानेपानी व्यवस्थापन गर्ने, तटबन्ध नदी नियन्त्रण, खेलकुद विकास, यातायात, होमस्टे तथा पर्यटन प्रबन्धन, घरेलु तथा साना उद्योग प्रबन्धन, भौतिक पूर्वाधार तथा शहरी विकासतर्फ सडक बोर्ड नेपाल र अन्य निकाय स्रोतबाट प्राप्त हुने अनुदान रकम अन्तर्गत सञ्चालन हुने कार्यक्रमहरूको कार्यान्वयनमा तीव्रता ल्याउन उपभोक्ता समितिहरूलाई सबल र सक्षम बनाउने कार्यक्रम सञ्चालन गर्ने, विकास निर्माणमा कार्यमा संलग्न उपभोक्ता समितिले गरेका कार्यहरूको मूल्याङ्कन गरी उत्कृष्ट कार्य गर्नलाई सम्मान गर्ने, यस नगर क्षेत्रभित्र प्रयोगमा रहेका खुल्ला सार्वजनिक स्थानको संरक्षण गर्ने, नगर क्षेत्रमा सडक सञ्जालमा सबै नगरवासीहरूको पहुँच बढाउन आवश्यकता र औचित्यको आधारमा सडक गृहयोजना अनुसार नयाँ सडकको निर्माण तथा भएका सडकको स्तरोन्नति गरिनेछ। ससाना आयोजना सञ्चालन गर्नुको साटो समयमै सम्पन्न गर्न सक्ने उपलब्धिमूलक आयोजना सञ्चालन गर्दा गुणस्तरलाई उच्च प्राथमिकता दिइने, विद्यालय तथा सरकारी भवनको हाता पूर्ण सरसफाई वातावरण मैत्री बनाउने, नगरभित्र निर्माण भइरहेका आवासीय तथा व्यापारिक भवनहरूलाई मापदण्ड बमोजिम निर्माण गर्नका लागि सचेतना कार्यक्रमहरू गरिनेछ। घर तथा भवन निर्माण सम्पन्नता प्रमाणपत्र प्रदान गर्दा उल्लेखित घर तथा भवन निर्माणकर्ताले घर भवन निर्माण गर्दा प्रयोग गरेका निर्माण सामग्रीहरूलाई सडक तथा सार्वजनिक स्थलबाट हटाएपछि मात्र सम्पन्नताको प्रमाणपत्र प्रदान गर्ने नीतिलाई कडाइका साथ लागू गरिनेछ। स्थानीय भवन संहिता आध्यात्मिक योजना, नगर गृह योजना, सडक सञ्जाल गृह योजना तर्जुमा गरी कार्यान्वयनमा ल्याई नगर क्षेत्रलाई थप व्यवस्थित बनाइनेछ। नगर विकास आयोजनालाई अत्यावधिक योजनासँग जोडी विकास निर्माण कार्यलाई जोड दिइनेछ। पूर्वाधार विकास अन्तर्गतका प्राविधिक कर्मचारीहरूलाई क्षमता विकास सम्बन्धी तालिम दिइनेछ। शिक्षा तथा खेलकुदतर्फ शैक्षिक गुणस्तर मधुबन नगरपालिकाको समृद्धिको आधार भन्ने नारालाई आत्मसात गर्दै सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर कायम गर्न विशेष ध्यान दिइनेछ। विद्यालयमा लागु पदार्थ दुर्व्यसनी विरुद्धको अभियान, योग अभ्यास, बाल मनोपरामर्श सेवा कार्यक्रम, बाल क्लब क्षमता विकास कार्यक्रम, शिशु स्याहार कार्यक्रम जस्ता कार्यक्रमहरू अगाडि बढाइनेछ। प्राविधिक शिक्षालाई प्रोत्साहन गर्न 1/1 प्राविधिक शिक्षालाई निरन्तरता दिइनेछ। सामुदायिक विद्यालयहरूमा शिक्षक विद्यार्थी अनुपात नमिलेको ठाउँमा दरबर्दी मिलान गर्दै कार्यक्रमलाई अगाडि बढाइनेछ। कमजोर सिकाइ उपलब्धि भएका विद्यार्थीहरूलाई शैक्षिक सुधार गर्न अतिरिक्त कक्षा सञ्चालनको लागि रकम उपलब्ध गराइनेछ। सामुदायिक विद्यालयमा अध्ययनरत छात्राहरूलाई निःशुल्क सेनिटरी प्याड व्यवस्थालाई निरन्तरता दिइनेछ। विद्यालय कर्मचारी प्रहलाई इमेज र लेखा सम्बन्धी अभिमुखीकरण तालिम प्रदान गरिनेछ। मधुबन नगरपालिकामा सामुदायिक विद्यालय अङ्ग्रेजी माध्यमलाई प्रोत्साहन गर्न बाल विकासदेखि कक्षा 4 सम्म माध्यमबाट कक्षा सञ्चालन गर्ने, निःशुल्क पाठ्य पुस्तक तथा थप शिक्षकको व्यवस्थापन गरी अगाडि बढाइनेछ। एक विद्यालय एक फुलबारीको अवधारणा अनुसार कार्यक्रम सञ्चालन गरिनेछ। बाल विकासदेखि कक्षा 5 सम्मका सामुदायिक विद्यालयमा अध्ययनरत सबै बालबालिकाहरूलाई दिवा खाजाको व्यवस्थालाई निरन्तरता दिने, जङ्क फुडलाई पूर्ण रूपमा निरुत्साहित गर्ने र गर्दै खाजा कार्यक्रमलाई विद्यार्थीको सिकाइ अभिवृद्धिसँग जोड्दै अगाडि बढाइनेछ। विद्यालयको भौतिक विस्तार कार्यक्रमलाई निरन्तरता दिइनेछ। नगरस्तरीय शैक्षिक योजना स्थानीय पाठ्यक्रम निर्माण गरी कार्यान्वयनमा कडाइका साथ अगाडि बढिनेछ। नगरभित्रका टुरा, असहाय, बालबालिका, अभिभावकविहीन, अति विपन्न परिवारलाई निःशुल्क आवास अध्ययनको व्यवस्थापनलाई निरन्तरता दिइनेछ। मधुबन नगरपालिकाभित्र कोही पनि अभिभावकविहीन अथवा अति विपन्न परिवारका बालबालिकालाई सम्पूर्ण नगरपालिकाले खर्च बेहोर्ने गरी
जुन शिक्षालाई निरन्तरता दिई अभिभावकबिन बाली बालिकाहरूको शिक्षालाई निरन्तरता दिई बजेट व्यवस्थापन गरिनेछ। नगरभित्रका सामुदायिक विद्यालयमा कार्यरत शिक्षक कर्मचारीलाई स्मार्ट परिचय पत्रको वितरणको सुरुवात गरिनेछ। सामुदायिक विद्यालय भवनहरूमा मर्मत सम्भार रङरोगन भित्ते लेखन सहितको कक्षा कोठा व्यवस्थापनलाई निरन्तरता दिइनेछ। नगर स्तरीय शैक्षिक समारोह सञ्चालन गरी उत्कृष्ट विद्यार्थी शिक्षक र प्रधान अध्यापकलाई पुरस्कृत गर्ने अवकाश प्राप्त शिक्षकहरूलाई सम्मान गरिने व्यवस्था सुरुवात गरिएको छ, जसलाई निरन्तरता दिइनेछ। मधुवन नगरपालिकाभित्र विद्यालय बाल मैत्री कक्षा कोठा शौचालय फिल्टर सहित खानेपानी किशोर बाल बालिका मैत्री शौचालय साथै अपाङ्ग मैत्री पूर्वाधारको व्यवस्था गरिनेछ। विद्यालयमा दरबन्दी र विद्यार्थी सङ्ख्या अनुसार बाल विकास सहजकर्ता शिक्षक विद्यार्थी दरबन्दी विषयगत दरबन्दी मिलान गरी विद्यालयको शिक्षण सिकाइलाई सुधार गरी अगाडि बढाइनेछ। मधुवन नगरपालिकाको 7औं नगरसभाबाट पारित नगर शिक्षा ऐन नियमलाई प्रभावकारी ढङ्गले कडाइका साथ लागू गरिनेछ। अभिभावकहरूमा शिक्षाको महत्त्व बारेमा अर्थपूर्ण बुझाइको सचेतना कार्यक्रम गर्न बालबालिकाहरूको बीचमा कक्षा छोड्ने दरमा कमी ल्याउन सिकाइ उपलब्धि वृद्धि गरिनेछ। आर्थिक अवस्था कमजोर विपन्न परिवारका बालबालिकालाई विद्यालयमा भर्ना गराई अध्ययनको व्यवस्था मिलाइनेछ। विद्यार्थीहरूको सैद्धान्तिक र व्यावहारिक ज्ञान हासिल गर्नका लागि विद्यालयहरूमा पुस्तकालय कम्प्युटर ल्याब लाइब्रेरी विज्ञान प्रयोगशाला साथै आइसिटीका अन्य सामग्रीको व्यवस्थापन र प्रयोग गुणस्तरमा वृद्धि गरिनेछ। विद्यालयको शैक्षिक आर्थिक अन्य प्रशासनिक कार्यलाई थप प्रभावकारी गराउन विद्यालयमा राजनीतिक हस्तक्षेप रोकावट गरी प्रधान अध्यापकलाई थप जिम्मेवारी बनाई अगाडि बढाइनेछ। विद्यालयको निरीक्षण तथा अनुगमन कार्यलाई सशक्त बनाउने शैक्षिक गुणस्तर सुधारका लागि आन्तरिक निरीक्षण तथा सुपरीक्षण गरी पृष्ठपोषण गरिनेछ। विद्यालयले सरकारवालासँगका लागि बडापत्र गुनासो पेटिका राख्ने व्यवस्था गर्ने तथा विद्यार्थी अभिभावक शिक्षक आचार संहिता निर्माण गरी अघि बढिनेछ। कोभिड-19 सङ्क्रमणका कारण विद्यालयमा पठन पाठन हुन नसकेकाले वैकल्पिक माध्यममा अवलम्बन गरी शिक्षण सिकाइ निरन्तरता दिइनेछ। खेलकुद विकासमा युवाहरूलाई अभिप्रेरित गरी अघि बढ्न बढी युवालाई शरीक गराउन सबै प्रकारका खेलहरूलाई प्रोत्साहित गरिनेछ। यस नगर क्षेत्रमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा सहभागिता जनाई पदक प्राप्त गर्ने खेलाडीहरूलाई सम्मान गरिनेछ। युवाहरूलाई खेलकुद स्वास्थ्यका लागि खेलकुद राष्ट्रका लागि खेलकुद भन्ने मूल नारालाई आत्मसात गरी अघि बढिनेछ। युवालाई विभिन्न खेलकुदमा सहभागी गराई अनुशासित र स्वस्थ नागरिक उत्पादन गरी राष्ट्रिय स्तरमा पुर्याउन पहल गरिनेछ। युवालाई आफ्नै देशमा केही गरौँ उत्पादन बढाउँ भन्नका लागि युवा उद्यमीहरूले पशुपालन र कृषिमा लिएको कर्जाको ब्याज नगरपालिकाले बेहोर्ने व्यवस्था मिलाइनेछ, ताकि वैदेशिक रोजगारीलाई कम गर्दै आफ्नो युवाहरूलाई आफ्नै नगरमा केही गरौँ कृषि र पशुपालन सम्बन्धी कर्जा लिएर जसले व्यवसाय गर्छ ती युवाहरूलाई सम्पूर्ण ब्याज मधुवन नगरपालिकाले बेहोर्ने व्यवस्था गरिनेछ। नगरपालिकाभित्र युवाका लागि लागू औषध दुर्व्यसनीबाट बच्नका लागि चेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरपालिकाको भित्र नगरपालिकाको लगानीमा प्रत्येक वडामा विपन्न महिला तथा युवा उद्यमी पहिचान गरी तालिम र व्यवसाय सञ्चालनका लागि आवश्यक बजेटसहित व्यवस्था गरिनेछ, जसले हाम्रो मधुवन नगरपालिकाभित्र हामीले 27 जना विपन्न युवा महिला तथा महिलाहरूलाई उद्यमी बनाई व्यवसाय सञ्चालन गर्न हामीले घोषणा गरेका छौँ। त्यो कार्यक्रमलाई निरन्तरता दिई बजेट व्यवस्थापन गरिनेछ। सबै विद्यालयमा खेलकुद क्रियाकलापलाई अनिवार्य गरिनेछ। अतिरिक्त खेलकुद क्रियाकलापहरू पनि सबै विद्यालयमा सञ्चालन गरिनेछ। स्वास्थ्यतर्फ मधुवनको लक्ष्य घर घरमा स्वास्थ्य सेवा पुर्याउने रहेको छ। सङ्घीय सरकारबाट प्राप्त सशस्त्र कार्यक्रम बजेटसँग तालमेल हुने गरी स्वास्थ्यका कार्यक्रमहरूलाई प्रभावकारी बनाउन थप बजेटको व्यवस्था गरी सर्वव्यापी पहुँचको अवधारणा अनुसार नगरवासीहरूलाई निःशुल्क आधारभूत तथा आकस्मिक स्वास्थ्य सेवा प्रवाह भएको सुनिश्चित गरिनेछ। आधारभूत अस्पताल कोभिड अस्थायी अस्पताल स्वास्थ्य चौकीहरू आधारभूत स्वास्थ्य केन्द्रहरूमा प्रदान गर्दै आएका स्वास्थ्य सेवाहरूलाई थप गुणस्तरीय बनाउन औषधि उपकरणको अभाव हुन नदिन बजेट विनियोजन गरिनेछ। साथै नगरपालिकाभित्र बसोबास गर्ने गरिब सीमाङ्कित
तथा पछाडि परेका समुदायहरूमा आवश्यकताको आधारमा स्वास्थ्य सेवाको विस्तार गर्दै लगिनेछ। मधुबन नगरपालिकामा 25 शय्याको सुविधा सम्पन्न अस्पताल निर्माण गर्ने कार्य सुरु भइसकेकाले सो कार्यलाई यही आर्थिक वर्षबाट विशेष प्राथमिकताका साथ काम अगाडि बढाइनेछ। साथै अस्पताल निर्माणपछि विपन्न परिवारलाई निःशुल्क औषधि उपचारको व्यवस्था मिलाइनेछ, जसका निमित्त मलाई लाग्छ प्रदेश नम्बर 5 मै सबैभन्दा पहिलो नगरपालिका हो। आफ्नै लगानीमा 6 करोड 23 लाख हामीले टेन्डर गरेर अब यो आर्थिक वर्षबाट निर्माण पनि प्रक्रिया अगाडि बढाउँदैछौँ। यसलाई हामी बजेट व्यवस्थासहित अगाडि बढाइनेछ। अति विपन्न सीमाङ्कित तथा पछाडि परेका समुदायका गर्भवती, प्रस्तुति तथा सुत्केरी अवस्थामा जटिलयुक्त समस्या भएका महिलाहरूलाई प्रक्षेपण व्यवस्थापन गर्न, आर्थिक कठिनाइ पर्दा तत्काल सापटी रकम उपलब्ध गराउने उद्देश्यले प्रस्तुति केन्द्र भएका स्वास्थ्य संस्थाहरूमा स्थापित आकस्मिक चक्रकोष थप प्रभावकारीका साथ दिगो बनाउन आवश्यक कानुन निर्देशिका बनाई लागू गरिनका साथै कोष सञ्चालनको निमित्त आवश्यक बजेटको विनियोजन गरिनेछ। आधारभूत अस्पताल, आकस्मिक स्वास्थ्य सेवा, सुरक्षित मातृत्व तथा नवशिशु स्वास्थ्य सेवा, बहिरङ्ग र अन्तर्गत सेवालाई थप गुणस्तरीय र प्रभावकारी बनाउन अत्यावश्यक पर्ने स्रोत व्यवस्था गरिनेछ। स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समितिका कार्यहरू थप प्रभावकारी बनाइनुका साथै स्वास्थ्य संस्थाको नियमित अनुगमन गरी स्वास्थ्य कर्मीहरूको मनोबल बढाउने तथा स्वास्थ्य क्षेत्र अनुशासन कायम गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। साथै आधारभूत स्वास्थ्य केन्द्रका स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समितिहरूको जिम्मेवारीलाई थप सुदृढ तथा प्रभावकारी बनाउनका साथै पहल गरिनेछ। जोखिममा रहेका र वञ्चित परेका जनताको स्वास्थ्य सम्बन्धी विशेष आवश्यकता पूरा गरी उनीहरूको स्वास्थ्य सेवा माथिको समतायुक्त पहुँच एवं उपयोग सुनिश्चित गर्न लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। नगरपालिका स्तरको महामारी रोग नियन्त्रण तथा विपद व्यवस्थापन आकस्मिक योजना बनाई कार्यान्वयन गरिनेछ। साथै महामारी र प्राकृतिक प्रकोपमा व्यवस्थापन गर्न पालिका स्तरमा एउटा कोष खडा गरिनेछ। नगरपालिकाका बासिन्दालाई प्रदान गर्ने स्वास्थ्य सेवालाई व्यवस्थित गरी थप गुणस्तरीय प्रभावकारी बनाउन नगरपालिका स्वास्थ्य नीति र स्वास्थ्य ऐन तर्जुमा भइसकेकाले कार्यान्वयनमा लगिनेछ। स्वास्थ्य सूचना प्रणाली आपूर्ति व्यवस्थालाई थप व्यवस्थित गर्न सम्पूर्ण स्वास्थ्य संस्थाहरूबाटै अनलाइन माध्यमबाट प्रतिवेदन पृष्ठ गर्ने व्यवस्था मिलाइनुका साथै समीक्षा प्रणालीलाई थप व्यवस्थित गरी अघि बढिनेछ। कोरोना भाइरस रोगको सङ्क्रमण रोकथाम नियन्त्रण तथा उपचारका लागि प्रदेश र सङ्घीय सरकारसँग समन्वय गरी मापदण्ड अनुसारको व्यवस्थापन गरिनेछ। प्रदेश तथा सङ्घीय सरकारसँग समन्वय गरी मधुबन नगरपालिकाको उपयुक्त ठाउँ पहिचान गरी सर्पदश उपचार केन्द्र, ट्रोमा सेन्टर जस्ता व्यवस्थापनका लागि बजेट विनियोजन गरी अगाडि बढिनेछ। विशेष गरी थारू समुदायमा देखिने सिकल सेल एनिमियाका बिरामीहरूलाई उपचारको प्रबन्ध र यस सम्बन्धी चेतनामूलक कार्यक्रम सञ्चालन गरी अघि बढिनेछ। स्वास्थ्य संस्थामा सुत्केरी हुने दर बढाई मातृ तथा नवशिशु स्वास्थ्य र पोषण स्थितिमा सुधार ल्याउन स्वास्थ्य संस्थामा सुत्केरी गराउन आउने आमाहरूलाई थप प्रोत्साहनको व्यवस्थापन गरिनेछ। विगत वर्षदेखि सञ्चालित ज्येष्ठ नागरिक 5 वर्ष मुनिका बालबालिकाहरू, महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई उपलब्ध गराउँदै आएको निःशुल्क स्वास्थ्य सेवा कार्यक्रमलाई निरन्तरता दिई थप व्यवस्थित गरी अगाडि बढाइनेछ। विद्यालयमा विद्यार्थीको नियमित स्वास्थ्य जाँच गर्ने व्यवस्था गरी किशोर किशोरीहरूलाई उचित परामर्शको व्यवस्था गरिनेछ। उच्च रक्तचाप, क्यान्सर, मधुमेह, दम, कलेजो, मृगौला लगायतका नसर्ने रोगको पहिचान, परीक्षण र उपचारका कार्यक्रम प्रदेश र सङ्घीय सरकारसँग समन्वय गरी थप प्रभावकारी बनाइनेछ। नगर क्षेत्रमा निस्किने फोहोरलाई उचित व्यवस्थापन गरी वातावरणीय प्रदूषण कम गर्नुका साथै सरुवा रोगको नियन्त्रण कार्यलाई समेत प्राथमिकतामा दिइनेछ। स्वास्थ्यका कार्यक्रमहरूलाई थप प्रभावकारी बनाउन स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था साथै दात्री निकायहरूसँग समन्वय गरी स्वास्थ्य क्षेत्रमा स्रोतको व्यवस्थापन गर्न पहल गरिनेछ। न्यूनतम सेवा मापदण्ड, मिनिमम सर्भिस स्ट्यान्डर्ड तथा राष्ट्रिय चिकित्सा मापदण्ड, नेसनल मेडिकल स्ट्यान्डर्ड अनुसारको स्वास्थ्य सेवा
प्रवाहको लागि आवश्यक पूर्वाधार औषधिजन्य सामग्री औजार तथा उपकरणको यथोचित व्यवस्था मिलाइनेछ। नसर्ने रोग र मानसिक रोगको रोकथाम तथा व्यवस्थापन, श्रुतिजन्य वस्तुको प्रयोग, मादक पदार्थ सेवन, लागु पदार्थ दुर्व्यसनी लगायतका स्वास्थ्य समस्याहरूलाई निरुत्साहित गरी स्वास्थ्यकर जीवनयापन गर्न प्रोत्साहन र प्रवर्धन गरिनेछ। नगरपालिकाभित्र स्वास्थ्य सेवा सर्वसुलभ र प्रभावकारी बनाउन स्वास्थ्य संस्थाहरू विस्तार गर्दै स्वास्थ्य जनशक्ति उत्पादन दरबन्दी निर्धारण, जनशक्ति व्यवस्थापन, अनुसन्धान स्वास्थ्य उपकरण पूर्वाधारको उचित व्यवस्था गरी अगाडि बढाइनेछ। सुरक्षित मातृत्व, बाल स्वास्थ्य, खोप, पोषण, कुष्ठरोग, औलो, परिवार नियोजन, किशोरी अवस्थामा लगायतका प्रतिकारात्मक, प्रबन्धनात्मक र उपचारात्मक स्वास्थ्य सेवालाई जनताको सहज पहुँचमा पुर्याउने रणनीति उपलब्ध गरिनेछ। पूर्ण खोप संस्था तथा दिगोपना कार्यक्रम राख्नका लागि नगरपालिकाले सबै वडाहरूमा घरधुरी सर्वेक्षण गर्ने नीति लिइनेछ। स्वास्थ्यमा सबैको पहुँच पुर्याउन विपन्न सबै बस्तीहरूमा एम्बुलेन्स सेवा उपलब्ध हुने गरी पूर्वाधार निर्माण गरिनेछ। नगरवासीहरूको हितमा ध्यान राख्दै उपलब्ध गराइएको रकम 25% रकम छुट दिने व्यवस्था कायम गरिनेछ। जसले मधुवन नगरपालिका हाम्रो स्वास्थ्य शाखाको एम्बुलेन्स प्रयोग गर्नुहुन्छ उहाँहरूलाई अन्य स्वास्थ्य संस्था अथवा एम्बुलेन्सको सेवाभन्दा हामीले 25% छुटमा एम्बुलेन्स सेवा प्रदान गरिरहेका छौँ। यस्ता निरन्तरता दिइनेछ। कोभिड-19 को रोगको रोकथाम नियन्त्रण र उपचार कार्यका लागि कोभिड-19 को रोग रोकथाम नियन्त्रण र उपचार कार्यका लागि पर्याप्त रकम विनियोजन गरिनेछ। आवश्यकताका आधारमा कोभिड अस्पतालमा रहेको आइसोलेसन कक्षलाई स्तरवृद्धि र सुदृढीकरण गर्दै अगाडि बढाइनेछ। कोभिड-19 को रोगको रोकथाम नियन्त्रण र उपचारका कार्यका लागि प्रत्यक्ष संलग्न रहेका सम्पूर्ण स्वास्थ्य कर्मीहरू, प्रयोगशाला कर्मीहरू, सरसफाई कर्मीहरू तथा एम्बुलेन्स चालक लगायत यस कार्यमा संलग्न जनशक्तिलाई जोखिम तथा प्रोत्साहन भत्ताको उपलब्ध व्यवस्था मिलाइनेछ। कोभिड-19 सङ्क्रमण बढ्दै गएमा र हालको जनशक्तिले धान्न नसक्ने अवस्था सिर्जना भएमा बाह्य जनशक्ति करारमा लिई कार्य गर्ने नीति अवलम्बन गरी अगाडि बढाइनेछ। स्वास्थ्य सम्बन्धी विभिन्न दिवसहरू मनाई चेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। सङ्घ तथा प्रदेशको मापदण्ड अनुरूप नगर अस्पताल स्थापना कार्यलाई निरन्तरता दिइनेछ। सो कार्यका लागि विभिन्न सङ्घ संस्थाहरूको सहयोग समेत लिइनेछ। महिला बालबालिका तथा ज्येष्ठ नागरिकहरूका लागि विशेषज्ञहरू शिविर तथा घुम्ती सेवा सञ्चालन गरिनेछ। असहाय गरिब विपन्न परिवारलाई औलो, डेङ्गु, मलेरिया जस्ता सरुवा रोगहरूबाट जोगाउन सुपरनेट झुल वितरण कार्यलाई निरन्तर दिइनेछ। विद्यालयमा बाल क्लब, जिरुसेका बालबालिकाहरूलाई प्राथमिक उपचार सम्बन्धी तालिम, प्राथमिक उपचार सामग्री सहितको किट बक्स वितरण गरिनेछ। नपाभित्रका HIV सङ्क्रमित मधुवन नगरपालिकाभित्रका HIV पीडित सङ्क्रमितलाई मासिक रूपमा भत्ताको व्यवस्थापन गरिनेछ। जनयुद्ध र 62-63 जनआन्दोलनमा शहीद, बेपत्ता, घाइते, अपाङ्ग परिवारलाई औषधि उपचार तथा शिक्षा क्षेत्रमा विशेष सहयोग कार्यक्रम ल्याइनेछ। पशु सेवा, पशुपालन व्यवसायलाई व्यवसायीकरण र आधुनिकीकरण र प्रविधिकरण, बजारीकरण र यन्त्रीकरण गरी आयात र प्रतिस्थापन गर्ने, आत्मनिर्भर हुँदै निर्यातको दर बढाउने, रोजगारी स्थापना गर्ने सम्मानित पेसाको रूपमा विकास गरिनेछ। कृषकको गोठ खोर सेवा कार्यक्रमलाई अझ प्रभावकारी बनाई सशक्त रूपमा अगाडि बढाइनेछ। नयाँ पशुपालन पकेट क्षेत्रको स्थापना गरी पशुपक्षी स्रोत केन्द्रको रूपमा विकास गर्न साथै पशुपक्षी तथा पशुपक्षी जन्य वस्तु, दूध, फलफुल, मासुको उत्पादनमा थप वृद्धि गरिनेछ। एक वडा एक उत्पादनको नीति लिई प्रत्येक वडामा पकेट विस्तार गरिँदै लगिनेछ। व्यावसायिक पशुपालन क्षेत्रमा युवाको आकर्षण बढाउन पुराना फर्मको सुरक्षा तथा नयाँ फर्मको स्थापना विस्तारमा उत्प्रेरित गर्न नगर प्रमुख युवा लक्षित फर्म प्रबन्धन कार्यक्रमलाई बाख्रा, गाई, भैँसी, बङ्गुर, कुखुरा, माछा निरन्तरता दिइनेछ। पशु पक्षीमा फैलिने विभिन्न रोगहरूको उपचारका लागि उपचार सेवाको विस्तार गर्न पशु स्वास्थ्य सेवा, गाउँघर क्लिनिक कार्यक्रम तथा शिविर सेवाहरू सञ्चालन गरिनेछ। पशु आहारमा सुधार गर्न तथा उत्पादन लगायत लागत कम गराउन मिनरल ब्लकको प्रयोग, स्थानीय स्तरमा दाना बनाई प्रयोग गराउने, घाँस खेती, घाँसको स्रोत केन्द्र विस्तार जस्ता कार्यक्रमलाई तर्जुमा गरी
प्रभावकारी ढङ्गले अगाडि बढाइनेछ। कृषि ऋणमा ब्याज अनुदान कार्यक्रमलाई निरन्तरता दिइनेछ। पशु पक्षी र कृषि तथा पशुपक्षी जन्य वस्तुको सीमा पार खुल्ला आयात निरुत्साहित गर्न पारीको होइन बारीको नीतिले स्थानीय उत्पादनलाई प्रोत्साहन गरिनेछ, जसका लागि स्थानीय बजार, हाट बजार, माछा मासु पसल लगायतका स्थानीय उत्पादनलाई प्राथमिकता दिन निर्देशिका बनाई कार्यान्वयन गरिनेछ। पशु पक्षी मृत्युदर न्यून गर्न, कृषकको पशुधन सुरक्षा गर्न उपचार तथा प्रयोगशाला सेवालाई थप प्रभावकारी बनाउनुको साथै पशु बिमा अनुदान कार्यक्रम लागू गरिनेछ। पशु स्वास्थ्य तथा अन्य पशु सेवाका कार्यक्रमहरूलाई सबैको पहुँचमा पुर्याउने उद्देश्यले पशु सेवा केन्द्र ढोडरी, पशु सेवा केन्द्र ओराली र वडा नम्बर 1, 5, 6, 8, 9 मा स्थापना भई सेवा समेत सञ्चालन भइरहेकाले थप प्रभावकारी बनाउन उक्त सेवा केन्द्रहरूलाई क्षमता अभिवृद्धि गरिनेछ। पशु पक्षीबाट मानव स्वास्थ्यमा पर्ने असरलाई मध्यनजर गर्दै विभिन्न जनचेतनामूलक कार्यक्रम, सुधारका कार्यक्रम, कृषकको दैनिकी सजिलो बनाउन यान्त्रिकरण कार्यक्रम तर्जुमा गरी सञ्चालन गरिनेछ। पशु पक्षी पालन क्षेत्रमा आइपर्ने विभिन्न व्यथिति, कालाबजारी र अन्य समस्यालाई न्यूनीकरण गर्न बजार अनुगमन तथा नियमन कार्यक्रमलाई निरन्तरता दिइनेछ। पशुपालन व्यवसायमा राम्रो उत्पादन तथा आम्दानी लिन उन्नत पशुपालन कृत्रिम गर्भधान मिसन कार्यक्रमलाई थप प्रभावकारी बनाई अगाडि बढिनेछ। असहाय तथा विपन्न परिवारका सदस्यहरूको समस्यालाई मध्यनजर गर्दै नगर उपप्रमुख पशुपक्षी पालन कार्यक्रमलाई निरन्तरता दिइनेछ। सङ्घीय सरकारबाट सञ्चालन भएको एक गाउँ एक प्राविधिक कार्यक्रमलाई निरन्तरता दिँदै थप प्रभावकारी हुने गरी आवश्यक साझेदारी गरिनेछ। पशु तथा पशुपक्षी जन्य उत्पादन बजारीकरणका लागि दुग्ध सहकारी तथा अन्य सहकारी, निजी डेयरी, बुझडखाना तथा मासु पसल, कोल्ड स्टोर, अन्य निर्यातकर्तालाई समन्वय, सहजीकरण तथा प्रोत्साहन कार्यक्रम तर्जुमा गरिनेछ। मधुबन नगरपालिकाको कृषि तथा पशुपालन क्षेत्रको समग्र विकासका लागि सङ्घीय सरकार, प्रदेश सरकार, अन्य दायित्व निकाय, सङ्घ संस्था, निजी क्षेत्र, कृषि क्षेत्रका सहकारी, वित्तीय क्षेत्रसँग आवश्यक समन्वय तथा साझेदारी गरी अगाडि बढिनेछ। साना किसान कृषि सहकारी संस्थाहरूबाट पशु सम्बन्धी कार्यक्रम सञ्चालन भएकोमा कृषकले जम्मा गर्नुपर्ने रकम केही सहायता रकम उपलब्ध गराइनेछ। किसानका लागि भैँसी वृद्धि गर्नु पर्ने भएकाले भैँसी सुत्केरी हुँदा कृषकलाई प्रोत्साहन गरिने व्यवस्थाको नीति अवलम्बन गरिनेछ। कृषकको दिगो उत्पादन र विकासका लागि खाद्यान्न, दलहन, तेलहन, आलु, तरकारी तथा बेसार बालीमा बीज वृद्धि तथा उत्पादन वृद्धिका लागि पकेट विकास कार्यक्रम मार्फत नगरपालिकालाई बिउमा आत्मनिर्भर बनाउन, उत्पादनमा कृषक समूह, सहकारी, निजी क्षेत्र, स्थानीय प्रदेश सरकार र सङ्घीय सरकारको सहकार्यमा पकेट कार्यक्रमलाई सञ्चालन गरी निरन्तरता दिइनेछ। कृषि प्रचार तथा प्राविधिक सेवा, कृषकको खेत र फर्मसम्म सहज पहुँचका लागि प्राविधिक जनशक्ति, कृषि सेवा केन्द्र, प्रविधि प्रदर्शनी, तालिम, कृषकको ज्ञान, सिप क्षमता वृद्धि गर्दै कृषि प्रसार सेवालाई प्रभावकारी बनाउँदै अगाडि लगिनेछ। नगर नमुना गाउँ कृषि विकास कार्यक्रमलाई प्रत्येक वर्ष थप गरिँदै लगिनेछ। बागवानी विकास कार्यक्रम अन्तर्गत मौसमी तथा बेमौसमी तरकारी उत्पादन, नमुना नर्सरी, फलफुल बगैँचा विस्तार, नमुना घरबारी, करेसाबारी कार्यक्रम मार्फत कृषकको पोषण तथा आर्थिक विकासमा जोड दिने कार्यक्रम ल्याइनेछ। माटो व्यवस्थापनका लागि माटोको उर्वरा शक्ति कायम गर्दै माटो परीक्षण ल्याब सेवा, कम्पोस्ट मल, झोल मल तथा ढैँचाको प्रयोग, कृषकको पहुँच वृद्धि गर्न यस सम्बन्धी कार्यक्रम सञ्चालन गर्दा माटोको स्वास्थ्यलाई ध्यान दिँदै माटोको अवस्थालाई ध्यान दिँदै दिगो उत्पादन र उत्पादनका वृद्धि निश्चितता दिइनेछ। माटोको गुणस्तरलाई ध्यान दिँदै दिगो उत्पादन र उत्पादकत्व वृद्धिमान सुनिश्चित गरिनेछ। बाली संरक्षण र प्रयोगशाला सेवा, प्लान्ट क्लिनिक सेवा, आइपिएम पाठशाला कार्यक्रम मार्फत रासायनिक विषादीको वैकल्पिक प्रयोग तथा मानव स्वास्थ्य सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालनमा जोड दिइनेछ। जग्गा खण्डीकरण रोक्न, लागत कम गर्न चक्लाबन्दी खेती कार्यक्रम सञ्चालनका लागि
सम्भावित अध्ययन गरी सरकारवाला निकायसँग सहकार्य तथा पहल गरी कार्यक्रम सञ्चालन गरिनेछ। कृषकको आधुनिकीकरण, व्यावसायीकरण र बजारीकरण गर्नका साना कृषि औजार उपकरण, साना सिँचाइ, युवा उद्यमी, ब्याज अनुदान, सहुलियत कृषि कर्जा जस्ता कार्यक्रम कृषकको पहुँचमा वृद्धि गरिँदै लगिनेछ। कृषि बजार विकास प्रबन्धन गर्न कृषि हाट बजार सङ्कलन केन्द्र, कोल्ड स्टोर, कृषि वस्तु ढुवानी सेवाका लागि कृषि एम्बुलेन्स जस्ता सेवा कृषकको पहुँच वृद्धि सम्बन्धी कार्यक्रम ल्याइनेछ। कृषिजन्य वस्तुहरूको क्षति न्यूनीकरण गर्न किसानहरूलाई पोस्ट हार्भेस्ट सम्बन्धी तालिम, तरकारी र फलफुलजन्यलाई प्रशोधन तथा बजारीकरणमा जोड दिने नीति लिइनेछ। आर्थिक तथा राजस्व परिचालन स्थानीय तह अन्तर्गत आर्थिक प्रशासनमा सञ्चालित सफ्टवेयर सूत्र प्रणालीबाटै बजेटिङ तथा लेखाङ्कन गरी व्यवस्थित गरिनेछ। वित्तीय प्रतिवेदन तथा लेखाङ्कनलाई नेपाल सरकारले तोकिएको ढाँचामा राखी थप व्यवस्थित गरिनेछ। प्रक्षेपण गरिएको बजेटको अधिकतम उद्देश्य हासिल गर्दै जनतालाई अधिकतम लाभ प्राप्त गर्नका लागि विनियोजित बजेट वास्तविक खर्चलाई तुलना गरी मात्र रणनीतिक योजना तयार गरी कार्यान्वयनमा ल्याइनेछ। पुँजीगत खर्च वृद्धिका लागि प्रत्येक चौमासिक विभाजन गरी चौमासिक रूपमै खर्च गर्नुपर्ने बाध्यकारी व्यवस्था सिर्जना गरी तेस्रो चौमासिकमा मात्र हुने खर्चलाई नियन्त्रण गरिनेछ। प्रत्येक वर्ष तयार गरिने वार्षिक विकास कार्यक्रममूलक तथा अत्यधिक कार्यान्वयन गर्नका लागि आवश्यक योजना बनाई नतिजामूलक बनाइनेछ। नगरस्तरीय राजस्व परामर्श समिति तथा राजस्व पर्यवेक्षण सम्बन्धी सम्भाव्यता अध्ययन प्रतिवेदन उल्लेखित सुझाव एवं सिफारिसहरूलाई नगरपालिकाको राजस्व नीतिको आधारको रूपमा अवलम्बन गरी अघि बढिनेछ। आन्तरिक स्रोतको कर, शुल्क, महसुल असुली व्यवस्थापनलाई प्रभावकारी बनाई नगर विकास गतिलाई दिगो र भरपर्दो बनाउनका लागि राजस्व असुलीको योजनालाई निरन्तरता साथ अगाडि बढाइनेछ। आन्तरिक राजस्व अभिवृद्धिका लागि सार्वजनिक निजी साझेदारी अन्तर्गत व्यवसाय, कर, पसल जस्ता क्षेत्रमा भएको सार्वजनिक निजी साझेदारीहरूको प्रयासलाई निरन्तरता गरी अघि बढिनेछ। नगरको आन्तरिक स्रोत अभिवृद्धि गर्न करको दायरा वृद्धि गरी प्रत्येक वर्ष सबैभन्दा बढी कर तिर्ने करदातालाई सम्मान गरिने व्यवस्था गरिनेछ। पर्यटनतर्फ मधुवन नगरपालिकालाई धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गरिनेछ। मधुवन नपाको कुम्राघाट क्षेत्रलाई छनौट गरी फन पार्क तथा पिकनिक स्थलको रूपमा विकास गर्न यसै आबबाट निर्माण कार्य अगाडि बढाई बजेटको व्यवस्था गरिनेछ। मधुवन नपाभित्र रहेका डल्ला होमस्टे, खाता कोरिडोर, नेपालको सबैभन्दा लामो कर्णाली पुल, गेरुवा पुल, कोठिया घाट, भगराइया ताल, तारातालको ताल, श्रीगढा ताल व्यवस्थित गरी अगाडि बढिनेछ। वातावरण तथा विपद व्यवस्थापन सम्बन्धमा मानव तथा वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरण गर्न सम्भावित स्थानमा तारबार व्यवस्था गरिनेछ। जङ्गली जनावरबाट जोखिम भएको जङ्गल क्षेत्रमा घाँस दाउरा गर्न जान पर्ने बाध्यतालाई न्यूनीकरण गर्न नगरवासीहरूलाई डाले घाँस, गोबर ग्यास, सुधारिएको चुलो जस्ता वैकल्पिक कार्यक्रमहरू सञ्चालनमा ल्याई अगाडि बढाइनेछ। वनको दिगो विकास सम्बन्धी स्थानीय मापदण्ड तयार गरी पालिकाभित्रका सबै वन क्षेत्रमा दिगो वन व्यवस्थापन कार्यक्रम लागू गरिनेछ। एक सामुदायिक वन, एक उद्यान, एक पानी पोखरीको अभियान सञ्चालन गरी पर्यावरणमा टेवा पुर्याउने जैविक विविधताको संरक्षण गरिनेछ। सङ्घ, प्रदेश, स्थानीय तहको सहकार्य दिगो वन व्यवस्थापन तथा वन उद्यान विकास कार्यक्रम सञ्चालन गरिनेछ। पालिका स्तरमा वन व्यवस्थापन सूचना प्रणालीको विकास गरी लागू गरिनेछ। सामुदायिक उपभोक्ता महासङ्घबाट सङ्घ तथा प्रदेश सरकारले तोके बमोजिम राजस्व शुल्क करलाई एकद्वार प्रणाली अनुसार स्थानीय सरकारमा उठाई स्थानीय स्तरमा मानव विकास गरी वनको दिगो विकास संस्थाको सुदृढीकरण, वन उद्यान प्रबन्धन लगानी गरिने व्यवस्था लिइनेछ। सडक, नदी किनारा, सार्वजनिक स्थान र प्रत्येक निजी घर धनीले वार्षिक रूपमा कम्तीमा एक बिरुवा वृक्षारोपण कार्यक्रम सञ्चालन गरिन्छ। यसका लागि आवश्यक पर्ने बिरुवा तयार गरी फलफुल, पुष्पजन्य, कृषिजन्य बिरुवा उत्पादन गर्ने व्यवस्था मिलाइनेछ। विपदमा हुन सक्ने क्षतिको तत्काल उद्धार, राहत, पुनर्स्थापनाका लागि आवश्यक जनशक्ति सामग्री स्रोतको व्यवस्थापन गरी अगाडि बढिनेछ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि नगर आपतकालीन कार्य सञ्चालन केन्द्र मार्फत प्रतिकार्य योजना सञ्चालन गरी अगाडि बढिनेछ। यो हामीले बनाइसकेका छौँ। सहकारी विकास, सहकारी ऐन नियम अनुसार स्थापना भएका उद्देश्य अनुरूप सञ्चालन हुन नसकेका
2 वा 2 भन्दा बढी सहकारीहरूबीच सामञ्जस्यता अभिवृद्धि गरी मर्जको नीति अवलम्बन गरी सहकारीहरूलाई सुदृढीकरणमा प्रयास गरिनेछ। सबै सहकारीलाई चुस्त दुरुस्त बनाउन सहकारीहरूलाई सामञ्जस्यता अभिवृद्धि गरी मर्जको नीति अवलम्बन गरी सहकारीलाई सुदृढीकरण गरी प्रयास अगाडि गरिनेछ। सहकारीलाई चुस्त दुरुस्त बनाउन सहकारी तथा गरिबी सम्बन्धी व्यवस्थापन सूचना प्रणाली कोपमिन्समा आबद्ध गरी यस मधुवन नगरपालिकाभित्रका सहकारी संस्थाहरूका आर्थिक तथा वित्तीय क्रियाकलापहरूलाई थप व्यवस्थित गरिनेछ। साथै सहकारी संस्थाका कर्मचारीलाई कोपमिन्स तालिमको व्यवस्था मिलाइनेछ। सहकारी संस्थाको नियमन र निरीक्षणलाई प्राथमिकता साथ अगाडि बढाइनेछ। सर्वसुलभ रासायनिक मलखादको व्यवस्थापनका लागि सहकारी संस्थाहरू मार्फत व्यवस्था गर्ने कार्यलाई निरन्तरता दिई थप सुदृढ व्यवस्था मिलाइनेछ। बिउ बिजन उत्पादन तथा बजारीकरणका लागि नपालाई आत्मनिर्भर गराइनेछ। सहकारीका सदस्यहरूलाई सहकारी सम्बन्धी ज्ञान सिप तालिमको व्यवस्था गरिनेछ। सहकारी मार्फत अति विपन्न परिवारलाई आय अर्जन तथा प्रबन्धन कार्यमा अघि लगाइनेछ। सार्वजनिक सेवा प्रवाहलाई गुणस्तरीय जनमुखी तथा चुस्त दुरुस्त बनाउनका लागि रणनीति योजना तयार गरिनेछ। नागरिक बडापत्र विद्युतीय सूचना प्रणालीको मार्फत सार्वजनिक सेवा प्रवाहलाई जनअपेक्षामूलक तथा अनुमानयोग्य बनाइनेछ। सार्वजनिक सेवा प्रवाहमा सरल र पहुँच सुनिश्चितका लागि टोकन प्रणाली गुनासो सुनाई तथा सूचना अधिकारलाई थप जिम्मेवार बनाई अगाडि बढिनेछ। सार्वजनिक सेवा प्रवाहलाई गुणस्तरीय र पहुँच योग्य बनाउनका लागि सार्वजनिक सुनाई सार्वजनिक परीक्षण सूचना तथा गतिविधि सार्वजनिकरण गरिनेछ। जनशक्ति तथा क्षमता विकास नगरपालिका कार्यरत कर्मचारीको क्षमता विकास विशेष ध्यान दिई प्रविधि र समय अनुकूल जनशक्ति उत्पादनका लागि आवश्यक क्षमता विकास योजना सिकाइ तालिम व्यवस्था गरिनेछ। कार्यरत जनशक्तिलाई प्रभावकारी बनाई अधिकतम कार्यमूलक तथा नतिजामूलक कार्यमा सुधार ल्याउनका लागि कर्मचारी तालिम दिइने व्यवस्था मिलाइनेछ। कर्मचारीलाई उत्प्रेरणा तथा काममा रुचिप्रति ल्याउनका लागि विशेष व्यवस्था गरिनेछ। सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता ब्याङ्किङ प्रणालीमा आधारित सामाजिक सुरक्षा भत्ता वितरणलाई थप सहज र सुदृढीकरण गरिनेछ। स्थानीय पञ्जीकरण वाडा सचिवहरूलाई अभिमुखीकरण तालिम प्रदान गरी कार्य दक्षता सुधार गरिनेछ। सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता सम्बन्धी गुनासो सुनाइलाई थप प्रभावकारी बनाउन अनलाइन गुनासो व्यवस्थापन प्रणाली जीएमएस लागू गरिनेछ। व्यक्तिगत घटना दर्ताका पुराना अभिलेखहरूलाई डिजिटाइजेसन गर्ने कार्यलाई पूर्णता दिइनेछ। थारू समुदायको बर्गर प्रथालाई व्यवस्थित गराई उचित व्यवस्थापन गर्दै अगाडि बढाइनेछ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक बेरोजगारीहरूको अवस्थामा रहेका महिलाहरूलाई सिपमूलक एवं आयमूलक तालिमको माध्यमबाट घरेलु तथा उद्योग धन्दाका संलग्न हुने अवसर प्रदान गरी उद्यमशीलता विकास आत्मनिर्भर सक्षम हुन कार्यक्रम सञ्चालन गरिनेछ। दिगो विकासका लागि समान अवसर र नेतृत्वदायी भूमिका स्थापित गर्दै स्रोत साधनको अवसर तथा लाभमा महिलाहरूको समान पहुँच स्थापित गर्न नगरका अन्य विषयका शाखाहरूसँग समन्वय सहकार्य मार्फत लक्षित कार्यक्रम थप प्रभावकारी ढङ्गबाट सञ्चालन गरी अगाडि बढिनेछ। बालबालिका तथा किशोर किशोरीहरूलाई सबै प्रकारका हिंसा दुर्व्यवहार शोषणबाट मुक्त गराउँदै उनीहरूको हक अधिकार प्रयोग गर्न योग्य र सक्षम नागरिकको रूपमा विकास गर्न सोही अनुसारका कार्यक्रम सञ्चालन गर्ने नीति अघि बढाइनेछ। ज्येष्ठ नागरिकमा रहेका ज्ञान सिप सिर्जना संस्कार र अनुभव नगर क्षेत्रको विकासमा प्रयोग गर्न ज्येष्ठ नागरिक लक्षित कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ। प्रदेश स्थानीय तहको साझेदारीमा कार्यविधि तथा मापदण्ड तयार गरी कार्यान्वयनमा ल्याइनेछ। अपाङ्गता भएका व्यक्तिहरूलाई उनीहरूको रुचि र चाहना अनुसारको सिप तथा व्यावसायिकता विकास तालिम व्यवस्था मिलाइनेछ। महिला हिंसा मानव बेचबिखन तथा ओसार पसारको जोखिम कम गर्न चेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। लैङ्गिक विभेद तथा सबै प्रकारका कुरीति कुसंस्कारका अन्त्यका लागि विभिन्न अभियानमूलक कार्यक्रमहरू सञ्चालन गरी अगाडि बढिनेछ। अपाङ्ग असहाय वृद्ध आमा बुवालाई सहयोग तथा सम्मान कार्यक्रम गरिनेछ। अपाङ्ग अशक्त हुनुभएका नागरिकलाई घर दैलोमा पुगी नगर सेवा प्रवाह गरिनेछ। न्यायिक समिति घरेलु हिंसामा परेका महिलाहरूको
संरक्षणको लागि नगर सेवा केन्द्र स्थापना गरी सञ्चालन गरिनेछ। सबै वडाहरूमा मेलमिलापकर्ताहरूको कार्यलाई प्रभावकारी बनाउने मेलमिलाप केन्द्रको स्थापना गर्ने नीतिलाई अवलम्बन गरिनेछ। न्यायिक समितिमा परेका देवानी प्रकृतिको उजुरीहरूको अध्ययन गरी न्याय निरूपणमा तीव्रता ल्याइनेछ। महिलाहरूका लागि विभिन्न नृत्य विकास तालिम सञ्चालन गरिनेछ। न्यायिक समितिका पदाधिकारी मेलमिलापकर्ता वर्गहरूको समेत न्याय सम्पादन कार्यमा क्रियाशीलता बढाउन क्षमता अभिवृद्धि तालिम सञ्चालन गरिनेछ। मेलमिलाप सम्बन्धी अन्तर्क्रिया तथा छलफल कार्यक्रमलाई प्रभावकारी बनाइनेछ। हिंसा पीडित महिलाहरूलाई कानुनी सहायताका लागि सहयोग गरिने व्यवस्थालाई निरन्तरता दिइनेछ। रोजगार तथा सेवा रोजगार व्यवस्थापन सूचना प्रणाली इमेज मार्फत श्रम बजारमा रहेका श्रमिकहरूको सिप क्षमताको उपयोग गर्न सहज हुने गरी उनीहरूलाई व्यक्तिगत विवरण रहेको श्रम सूचना ब्याङ्क स्थापना गरी अगाडि बढिनेछ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम युवा रोजगारीको लागि रूपान्तरण पहल आयोजना मार्फत 66 जना युवालाई कार्यस्थलमा आधारित सिपमूलक तालिम तथा 50 दिनको रोजगारी उपलब्ध गराइनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि पारिश्रमिकताका आधारित सामुदायिक आयोजना मार्फत सार्वजनिक विकास निर्माण कार्यलाई श्रममूलक प्रविधिबाट कार्यान्वयन गरी अघि बढिनेछ। विपन्न नागरिकलाई मर्यादित रोजगारी प्रदान गर्ने प्राथमिकता क्रममा परेका 238 जना बेरोजगारलाई 100 दिनको रोजगारी सुनिश्चित गरी अघि बढिनेछ। रोजगारदाता र श्रमिक बीच असल श्रम सम्बन्ध विकास गरिनेछ। स्थानीय स्तरमा सञ्चालन हुने भौतिक पूर्वाधार निर्माण आयोजना तथा काममा लगाउँदा रोजगार सेवा केन्द्रमा सूचीकृत विपन्न बेरोजगार व्यक्तिलाई प्राथमिकता क्रम अनुसार क्रमशः काम लगाइनेछ। सङ्घीय सरकारबाट योजनाको लागि श्रमिक ज्यालाको रकम मात्र विनियोजन भएकाले योजनाहरू आवश्यक पर्ने निर्माण सामग्री व्यवस्था गर्न वाडा र नगरपालिकाले समायोजन गर्नेछ। स्थानीय वेशभूषा र संस्कृतिलाई जोगाई राख्न विभिन्न सिपमूलक तालिम प्रदान गरी आय आर्जन वृद्धि गरिनेछ। कोभिड-19 का कारण विदेशमा फर्किएका बेरोजगार युवालाई लक्षित गरी विभिन्न सिपमूलक तालिम जस्ता कार्यक्रमहरू सञ्चालन गरिनेछ। खानेपानी तथा सरसफाई नगरभित्र निष्कासन हुने फोहोर अन्तिम विसर्जन गर्ने सम्बन्धमा सम्बन्धित निकायहरूसँग सहकार्यमा नमुना क्षेत्र छनौट गरी कार्यक्रम सञ्चालन गरिनेछ। फोहोर मैला व्यवस्थापन निजी क्षेत्रको सहभागितालाई प्रबन्धन गर्न सार्वजनिक निजी साझेदारी अवधारणा अनुरूप फोहोर व्यवस्थापन सम्बन्धी कार्य निजी क्षेत्रमा हस्तान्तरण गर्दै जाने नीतिलाई अंगीकार गरिनेछ। नौपाभित्रका सबै वडामा सङ्घीय सरकार र प्रदेश सरकार साथै स्थानीय तहका खानेपानी उपभोक्ता समितिहरूसँग समन्वय गरी सबै वडामा खानेपानी ट्याङ्की सहितको स्वच्छ खानेपानीको व्यवस्था मिलाई अगाडि बढिनेछ। खानेपानी तथा सरसफाई सम्बन्धी विस्तृत योजना वास प्लान बनाई खानेपानी तथा सरसफाई सम्बन्धी आयोजनाहरू सञ्चालन गर्नेको साथै नगर क्षेत्रका खुल्ला दिशामुक्त क्षेत्र भई सकेको हुँदा पूर्ण सरसफाई सम्बन्धी कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। यसरी मधुवन सरकारको नीति तथा कार्यक्रमहरू हामीले यहाँ प्रस्तुत गरेको छु। यो नीति तथा कार्यक्रमहरूमा यस सभाका आदरणीय सभासदज्यूहरूले सुझाव सल्लाहहरू अहिले दिनुहुनेछ। हामीले फेरि पनि नगरसभामा यी कुराहरूलाई छलफलका साथ छुटेका कुराहरू फेरि यहाँहरूको सुझाव लिएर यो मधुवन सरकार यो स्थानीय सरकारबाट यहाँका आम नागरिकलाई सेवा हामीले कस्तो प्रकारले दिने भन्ने कुराको नीति तथा कार्यक्रम हामीले आज प्रस्तुत गरेका छौँ। यसमा मैले बजेट पनि प्रस्तुत गर्न चाहन्छु। हामीले बजेटको सिलिङ अहिले हाम्रो मोटामोटी हाम्रो 82 करोड 81,91,003 रुपियाँको बनेको छ। हामीले प्रस्तुत रूपमा हामीले वितरण गरेका विवरण बजेट वितरण गरिसकेका छैनौँ। एकमुष्ट रूपमा मैले यो बजेटहरू हाम्रो आम्दानीका स्रोतहरू र खर्चका स्रोतहरू अनुमानित मैले यहाँ प्रस्तुत गर्न गइराखेको छु। अहिले मधुवन नगरपालिकाको 78-79 का लागि अनुमानित आय व्यय बजेट सारांश प्रस्तुत गर्न गइरहेको छु। सङ्घीय सरकारबाट हामीलाई समानीकरण अनुदान भनेर 14 करोड 61 लाख रुपियाँ प्राप्त भएको छ। सङ्घीय राजस्व बाँडफाँडबाट हामीलाई 9 करोड 75 लाख 14 हजार प्राप्त भएको छ। सङ्घीय सशक्त अनुदान हामीलाई 24 करोड 6 लाख रुपियाँ प्राप्त भएको छ। सङ्घीय विशेष अनुदान भनेर 1 करोड 42 लाख रुपियाँ प्राप्त भएको छ। सङ्घीय समपूरकबाट हामीलाई अनुदान भनेर 1 करोड 43 लाख रुपियाँ प्राप्त भएको छ। प्रदेश समानीकरण भनेर हामीलाई 69,72,000 प्राप्त भएको छ। प्रदेश राजस्व बाँडफाँड भनेर हामीलाई 88 लाख 3 रुपियाँ प्राप्त भएको छ। प्रदेश सशक्त अनुदान भनेर हामीलाई 1 करोड 15 लाख 44 हजार प्राप्त भएको छ।
प्रदेश विशेष अनुदान हामीलाई 70 लाख प्राप्त भएको छ। यो मुख्यमन्त्रीका स्वरोजगार कार्यक्रम मार्फत हो। प्रदेश समपूरक अनुदान भनेर हामीलाई 2 करोड प्राप्त भएको छ। सामाजिक सुरक्षा भत्ता 18 करोड प्राप्त भएको छ। सडक बोर्डतर्फ हामीलाई 25 लाख रुपियाँ, पिएलजिसिडी तर्फ हामीलाई 3,61,000 र अस्पताल निर्माणमा आउला भन्ने हामीले अनुदान सङ्घीय सरकारले पनि हामीलाई अस्पताल निर्माणको निमित्त हामी क्षणमा परेका छौँ। यो आर्थिक वर्ष 80 लाख थियो भने अब आउने आर्थिक वर्षमा 1 करोड 50 लाख प्राप्त हुन सक्ला भन्ने अनुमानित हामीले 1 करोड 50 लाख राखेका छौँ। आन्तरिक स्रोततर्फ हामीले गत वर्ष 5 करोड राखेका थियौँ भने धन्य त्यो लक्ष्य पुरा गर्न सक्ने भएको हुँदा हामीले यो वर्ष हाम्रो नगरपालिकाभित्रबाट आन्तरिक स्रोत हामीले 6 करोड 25 लाख जुटाउन सक्छौँ कि भन्ने अनुमान राखेका छौँ। यसमा फेरि पनि अर्को नगरसभासम्म आइपुग्दा हामी तलमाथि के हुन सक्छौँ तपाईँ हामी छलफलमा नगरसभा कार्यपालिकाको छलफलले त्यसरी हामीले 82 करोड 81 लाख 91,003 रुपियाँको बजेट निर्धारण गरिएको छ। यसमा हाम्रो खर्चको विवरण चालु खर्च 9 करोड 50 लाख जसमा कार्यालयको हाम्रो सम्पूर्ण नगरपालिकाको कर्मचारीहरूको यसमा खर्च पर्दछ। सम्पूर्ण जनप्रतिनिधिहरूको तलब सुविधाहरू, कर्मचारीको तलब सुविधाहरू र कार्यालयभित्र हुने खर्चहरूलाई 9 करोड 50 लाख भित्र हामीले राखेका छौँ अनुमानित। पुँजीगततर्फ हामीले 22 करोड 76,86,003 रुपियाँ राखेका छौँ। सङ्घीय सशर्त अनुदान हामीले 24 करोड 60 लाख जसमा यसमा 15 करोड जति हाम्रो स्वास्थ्य शाखा र शिक्षकहरूको तलब धन्नै 15 करोड जति अनुमानित हुन पुग्छ भने अनि बचेको केही पैसाहरू हामीलाई विभिन्न शीर्षकमा प्राप्त हुन्छ। सशर्त सहित त्यो बजेट हामीले यताउता गर्न पाउँदैनौँ। त्यो 24 करोड 6 लाख रुपियाँ त्यसैमा जान्छ, हाम्रो विभिन्न शीर्षकमा आएको हुन्छ। त्यो सङ्घीय सरकारले नै यो काम गर्ने पशुपालनमा, कृषिमा अनि हाम्रो विभिन्न अरू सेवाहरूमा पनि उसले तोकेर पठाइदिएको कार्यक्रम गर्नुपर्ने हुन्छ। सङ्घीय विशेष अनुदान 1 करोड 42 लाख उता सङ्घीय सरकारले दिन्छ भने हामीले 1 करोड 22 लाखै हामीले पनि यहाँ त्यही जसरी आयो त्यसरी खर्च हुन्छ। सङ्घीय समपूरक अनुदानमा 1 करोड 43 लाख, प्रदेश सशर्त अनुदानमा हाम्रो 1 करोड 15,44,000, प्रदेश विशेष अनुदानमा 70 लाख, प्रदेश समग्र अनुदानमा 2 करोड प्रदेश सरकारले हामीलाई 2 करोड दिन्छ भने हामीले आन्तरिकबाट पनि 2 करोड व्यवस्थापन गर्नुपर्ने हुन्छ। सामाजिक सुरक्षा भत्ता जसले वृद्ध भत्ता हो यो 18 करोड जसरी आउँछ त्यसरी नै जान्छ र सडक बोर्डतर्फ 25 लाख, अस्पताल निर्माणमा 1 करोड 50 लाख, त्यो एलजिसिडी तर्फ 3,61,000 गरी खर्चतर्फ पनि कुल हाम्रो 82 करोड 81 लाख 91,003 रुपियाँको बजेट यो 79-78 हामीले प्रस्तुत गरेका छौँ। हामीले गत वर्ष हामीले सबै योजनाहरूलाई हामीले प्रत्येक यहाँ ब्रिफिङ गरेका थियौँ भने यो वर्ष हामीले त्यसरी गरेका छैनौँ। अहिले अर्को नगरसभामा हामीले त्यो प्रत्येक बुदागत हिसाबले प्रस्ट्याउनेछौँ र हामीले वडालाई सिलिङ दिएका छौँ 60 लाखको दरले, त्यसमा 5 करोड 40 लाख जान्छ, विषयगत शाखाहरूलाई 7 करोड 40 लाख जान्छ, चालु खर्चमा 9 करोड 50 लाख जान्छ। यसरी गर्दा कुल हामीले बनाउने बजेट भनेको 22 करोड मध्येबाट पनि नगरपालिकालाई अहिले हाम्रो कार्यपालिकामा छलफल गर्दा 2 करोड पनि बचेको छैन। अब हामीले कहाँबाट स्रोत जुटाउन सक्छौँ त्यो विषयमा हाम्रो नगरसभामा र हामीले कार्यपालिकाको मिटिङमा र सभासदज्यूहरू छलफल गरेर यो नीति तथा कार्यक्रम र बजेटलाई अर्को नीति तथा कार्यक्रम आज प्रस्तुत गरियो। बजेटको पूर्ण सारांश अर्को नगरसभामा हामी प्रस्तुत गर्नेछौँ र आजको दिनमा यहाँहरूले यो नीति कार्यक्रमको सम्पूर्ण जनप्रतिनिधि सभासदज्यूहरूको हातमा छ। यसमा पढ्दै गर्दा केही तलमाथि केही सारांश अक्षरहरू मिस्टेक भएका हुन सक्छन्। यसलाई हामी पूर्ण रूपमा पछि गर्ने बेलामा हामी सच्याउँछौँ र यहाँहरूका सुझाव सल्लाहको अपेक्षा पनि गर्न चाहन्छु र यस अन्त्यमा यस नगरको विकासको लागि सङ्घीय सरकार, प्रदेश सरकारबाट प्राप्त अनुदान, मार्गदर्शन, सुझावप्रति आभार व्यक्त गर्न चाहन्छु। साथै नगरको विकास र समृद्धिमा निरन्तर सहयोग गर्ने बजेट निर्माण तर्जुमा गर्ने क्रममा साथ र सहयोग र सहकार्यका साथै सकारात्मक सुझाव प्रदान गर्नुहुने जनप्रतिनिधिहरू, राजनीतिक दलका मित्रहरू, आम नागरिक, शिक्षक गुरुवर्ग, समाजसेवी, पत्रकार, युवा वर्ग, महिला अधिकार कर्मी, करदाता, सरकारी गैर सरकारी सामुदायिक संस्थाहरू तथा राष्ट्र सेवक कर्मचारीप्रति हार्दिक आभार व्यक्त गर्दै नीति तथा कार्यक्रम तथा बजेटको सफल कार्यान्वयनका लागि सहयोगको अपेक्षा गर्दै यो नीति कार्यक्रम र बजेट यही प्रस्तुत गर्दै अब हामी पूर्ण रूपमा हाम्रो सभासदज्यूहरूबाट सुझावको हामी अन्तर्क्रिया कार्यक्रम चलाउनेछौँ। यस
मधुबन सरकारको निमन्त्रणामा आइदिएर हाम्रो गरेका कामहरू, हाम्रो नीति कार्यक्रमहरू, हामीले गर्न खोजेका नीतिहरू आम नागरिकसम्म पुर्याउन सहयोग गर्नुहुने सम्पूर्ण पत्रकार मित्रहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै सभासदज्यूहरू चाहिँ र राष्ट्रिय सेवा कर्मचारीहरू हामी बसेर केही बेर हाम्रो नीति तथा कार्यक्रममाथि हामी छलफल गर्नेछौँ र यो नगरसभा हामी अन्त्य गर्नेछौँ छलफलपछि।